गुड आफ्टरनुन गाइस होइन। अनि मलाई आज तत्काल फिल्म किन झर्न पर्यो भन्दाखेरि मेरो यो दुई साइड दाँत किराले खाइसकेको थियो। अनि एउटा त अहिले राम्रो छ, एउटा त पुरै अलि सानो थियो, त्यो चाहिँ निकालिदियो। सो थ्याङ्क यू सो मच क्यानको सिस्टरहरूलाई नि होइन। अनि एकदमै दुखी के, अब सुईले यति काम लागेन, अब दुख्यो नि एकदमै सहाएँ कि मैले, किनकि दुख्ने त अब बोरीमा 1-2 दिन दुख्ला, धेरै दुख्यो भने नै त 2-3 घन्टामै ठिक हुने हो है। अब मैले निकालेन भने पछि जानै दुख्छ कि, त्यसैले गर्दा आज निकाल्ने बाध्य पर्यो, निकालिदियो। अनि उहाँले त अब औषधि खाएर बस्नु भयो। दाँत त्यो एकदमै त्यो रहेछ भन्दो रहेछ कि, सानो रहेछ, निकाल्न अलिक गाह्रो हुन्छ होला, तिमीलाई दुख्छ होला भन्दै रहेछ। अब दुख्यो नि दुखोस् भनेर मैले निकालिदिएँ भनेर उहाँलाई रिक्वेस्ट गरेको, उहाँले मान्नु भएर निकालिदियो। भित्र एकदमै गहिरो रहेछ कि, उहाँहरू त तर्सेको है फ्याट भनेर ए भने होइन। मलाई अहिले त यस्तै दुखिरहेछ एकदमै सो होइन, फुल प्यान्ट भइरहेछ। अनि जुस चाहिँ मैले 3-4वटा पिइसकेँ है। अलिक चिसो भयो भने चाहिँ यति नदुख्ने रहेछ, नै त जान दुख्ने रहेछ है। अनि ओके कस्तो लाग्यो होइन तपाईँहरूलाई। मेरो च्यानललाई भने सब्सक्राइब गरेको झन् सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले लाइक गर्न चाहिँ अलि के नगर्ने रहेछ, लाइक पनि गरिदिनु होला भन्ने होप रहेको छ। हस् त बाई।